गरौँ मुख्य समाचारबाट। आज अहिलेसम्मकै बढी संक्रमण, एकै दिन 1459 जनामा देखियो भाइरस, थप 11 को मृत्यु। महामारी सर्ने डरले अरु गम्भीर बिरामी अस्पताल जानै छाडे। जिम्मेवारी बाँडफाँडपछि बल्ल तल्ल मत्थर बनेको नेकपाको विवाद अब मन्त्रीमण्डल पुनर्गठनमा केन्द्रित। दुवै अध्यक्ष आफू अनुकूलको समीकरण बनाउने रणनीतिमा। सरकारसँग बेरोजगार युवाका लागि 47 अर्ब बजेटका 1 दर्जन भन्दा बढी कार्यक्रम। एउटै पनि कार्यान्वयनमा नआउँदा जीविकोपार्जनका लागि विदेशतिरै फर्किने लर्को। कोरोना भाइरस विरुद्धको खोप आउँदो 3 महिनामा आम रूपमा प्रयोगमा ल्याइने चिनिया विज्ञको भनाई। सहज रूपमा अन्तिम चरणको परीक्षण भइरहेको जानकारी। र अनुशासित ढङ्गले चिकित्सकको सुझाव माने कोरोनालाई सजिलै परास्त गर्न सकिने खेलाडीहरूको अनुभव। फुटबलका नेइमारदेखि टेनिसका जोकोभिचसम्म फर्किए खेलमा। सरकारले सार्वजनिक यातायात र आन्तरिक उडान असोज 1 देखि सञ्चालन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले 6 महिनादेखि बन्द यातायात खुलाउने निर्णय गरेको हो। सरकारका प्रवक्ता प्रदीप ग्यावालीले आज पत्रकार सम्मेलन गरी व्यवसायी र यात्रु दुवैलाई कठिनाई भएको निष्कर्षसहित लामो दूरीका बस र आन्तरिक उडान चलाउन दिने निर्णय गरेको जानकारी दिए। यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधनहरूलाई पनि खुल्ला गरेका छौँ। तर त्यसो गर्दा हामीले केही प्रोटोकलहरू, केही निश्चित शर्तहरू तोकेका छौँ। यसको सबैबाट पालना हुने कुरामा नेपाल सरकार विश्वस्त छ र यसको कडाइका साथ पालना गर्न हामी आग्रह पनि गर्न चाहन्छौँ। त्यसभित्र जस्तो सिट क्षमताको 50% मात्रै यात्रुहरू राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरी एक पंक्तिको एक सिटमा एकजना मात्र यात्रु राख्नु पाउनेछ र सिट बाहेक अन्त यात्रुहरू राख्न पाइने छैन। सबै यात्रुहरूले मास्क अनिवार्य रूपमा लगाउनु पर्नेछ। यात्रु चढ्ने समयमा सवारीको साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजर अनिवार्य रूपमा व्यवस्था हुनुपर्नेछ। आन्तरिक उडानमा पनि सिट क्षमताको आधाभन्दा बढी यात्रु राख्न पाइने छैन। भाडाबारे पर्यटन मन्त्रालयले निर्णय गर्नेछ। अन्तर्राष्ट्रियतर्फ नियमित र चार्टर्ड उडानको अनुमति दिने अधिकार पर्यटन मन्त्रालयलाई दिएको छ। होटल, रेस्टुरेन्ट र ट्रेकिङ व्यवसाय पनि असोज 1 देखि खोल्न दिने सरकारको निर्णय छ। विदेशी पर्यटकलाई कार्तिक 1 देखि हिमाल आरोहण र पदयात्राका लागि अनुमति दिने निर्णय गरिएको छ। शैक्षिक संस्था, सिनेमा हल, पार्टी प्यालेस लगायत बढी भिडभाड हुने क्षेत्र सञ्चालनको रोक भने कायमै रहनेछ। मन्त्री परिषदले निवर्तमान अर्थमन्त्री युवराज खतिवडालाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्त गरेको छ। उनले मन्त्री सरहको सुविधा पाउनेछन्। राष्ट्रिय सभामा मनोनयन नभएपछि उनले भदौ 19 मा राजीनामा दिएका थिए। लामो दूरीका बस र आन्तरिक उडान असोज 1 देखि सञ्चालन गर्न दिने सरकारले निर्णयपछि व्यवसायीहरू तयारीमा जुटेका छन्। हवाई सेवा प्रदायक कम्पनीका सञ्चालक र बस व्यवसाय 6 महिना लामो अन्तरालपछि व्यवसाय सञ्चालन हुन लागेकामा उत्साही नहुने कुरै भएन। तर संक्रमणले दिनदिनै नयाँ उचाइ लिइरहेका बेला यातायात खोल्ने निर्णय जोखिमको अर्को कारक बन्ने देखिन्छ। लामो दूरीका बस चैत 10 यता चलेका छैनन्। लकडाउनको अघिल्लो दिनदेखि नै सरकारले सञ्चालनमा रोक लगाएकाले बसहरू ग्यारेजमै छन्। संक्रमण दिनदिनै बढे पनि सरकारले नजिकिँदो दशैं तिहारलाई लक्षित गरी बस चलाउन दिने निर्णय गरेको देखिन्छ। यो निर्णयपछि व्यवसायी बस सञ्चालनको तयारीमा जुटेका छन्। सामान्य अवस्थामा दशैं तिहारमा 20 लाख भन्दा बढीले उपत्यका छाड्ने गरेकाले व्यवसायीले अग्रिम टिकट बुकिङ खुलाउने गरेका थिए। व्यवसायी यसपालि अग्रिम टिकट बुकिङ खुलाउने नखुलाउने बारे छलफलमै छन्। एकैचोटि 10,000 गाडी निक्लिने कन्डिसन अहिले होइन। बाटोमा हामीले मेची महाकालीबाट सीमित ढङ्गबाट सवारी निक्लिन्छन् अनि यात्रुको चाप र परिस्थिति हेरेर, स्वास्थ्य प्रोटोकल, यात्रुको चाप र परिस्थिति हेरेर देशभरि गाडीहरू निक्लिन्छन्। हामीले हिजै पनि इन्टरनल रूपमा र अस्ति केही दिनदेखि 5-7 दिनदेखि नै 1 गतेदेखि गाडी चल्छ भने चाहिँ हामीले सर्कुलर पनि गरिसकेको अवस्था छ। संक्रमणको जोखिम बढिरहेकाले बसमा सामान्य अवस्थामा जस्तो धेरै यात्रु चढाउने अवस्था छैन। त्यसो त यातायात व्यवस्था विभागले महामारीमा सार्वजनिक यातायात सञ्चालन निर्देशिका यस अघि नै बनाइसकेको छ, जस अनुसार यात्रु बीच दूरी कायम गर्नुपर्ने, सिट क्षमताको आधा भन्दा बढी यात्रु बोक्न नपाइने व्यवस्था छ। तर 6 महिनादेखि यात्रु बोक्न नपाएर बस ग्यारेजमा राखेका व्यवसायीले निर्देशिका कार्यान्वयन गर्नेमा शंका छ। अर्कातिर घर फर्कन चाहनेको भिड लाग्ने जोखिम पनि
उत्तिकै छ। चालक जो चाहिँ दिनरातै आफ्नो काममा लागिरहेको हुन्छ उसलाई चाहिँ अरू बिरामीहरू अथवा अरू यात्रीहरूसँग अलग्गै राख्ने व्यवस्थामा हामी गम्भीर हुनुपर्छ, ताकि चाहिँ उसले अरूसँग नियमित सम्पर्क भेटघाट बोलचाली गर्न नपाओस्। उसको लागि चाहिँ एक किसिमको बार राखेर उसलाई अरूसँग सम्पर्कमा आउन नसक्ने वातावरण बनाउनुपर्छ भने यात्रीहरू निश्चित एउटा मापदण्ड अनुसार सामाजिक दूरी कायम गर्नुपर्छ। सिट क्षमताको आधा यात्रु मात्र चढाउन पाउने भएकाले व्यवसायीलाई 50% बढी भाडा उठाउन दिने निर्णय सरकारले गरेको छ। चाडबाडमा यात्रु खाँदेर बोक्ने बानी परेका व्यवसायीले एकातिर स्वास्थ्य सुरक्षाका मापदण्ड कडाइका साथ पालना गर्छन् भन्ने कुनै आधार छैन, त्यसमाथि यात्रुले पनि भिडामभिड गर्ने प्रवृत्तिले टिकटमा कालोबजारी मौलाउने जोखिम पनि उत्तिकै छ। सामान्य अवस्थामा पनि दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिरिनको लागि टिकट लिन घण्टौँसम्म कुर्नुपर्ने अवस्था थियो। तर कोभिड-19 को महामारीका कारण स्वास्थ्य सावधानी अपनाउँदै सिट सङ्ख्याभन्दा कम यात्रु राख्नुपर्ने भएका कारण यो पटक टिकट व्यवस्थापनमा थप जटिल देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। नेपालमा आज एकै दिन अहिलेसम्मकै धेरै 1459 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये 46% काठमाडौँ उपत्यकाका हुन्। उपत्यकामा 676 जनामा भाइरस देखिएको छ। पछिल्लो 24 घण्टामा 10,375 नमुना परीक्षण गर्दा 1459 जना अर्थात् 14% संक्रमण देखिएको हो। भदौ 26 मा 1454 जनामा संक्रमण देखिएको थियो। अहिलेसम्म भाइरस देखिनेको संख्या 56,788 पुगेको छ। तीमध्ये आज 1,062 सहित 40,638 जना निको भएका छन्। संक्रमित मध्ये थप 4 महिला र 7 पुरुषको मृत्यु भएको छ। काठमाडौँका 5, बाराका 2 तथा सर्लाही, सिराहा, मकवानपुर, रूपन्देही र कपिलवस्तुका 1-1 जनाको मृत्यु भएको हो। भाइरसका बिरामी मध्ये मृतकको संख्या 371 पुगेको छ। काठमाडौँमा 555, भक्तपुरमा 86 र ललितपुरमा 35 संक्रमित थपिएका छन्। उपत्यकामा अहिलेसम्म भाइरस देखिनेको संख्या करिब 13,000 पुगेको छ। तीमध्ये 10,100 काठमाडौँका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार सिराहामा 162, मोरगमा 111, मकवानपुरमा 87 र रूपन्देहीमा 51 जना थपिएका छन्। यस्तै चितवनमा 37, बाँकेमा 27, रौतहट र दाङमा 26 तथा सप्तरीमा 24 जनामा भाइरस देखिएको छ। भाइरसका बिरामी मध्ये 174 जनाको आइसियु र 28 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सामान्य अस्पतालमा उपचारका लागि 3 घण्टासम्म पालो पर्खनुपर्ने बिरामीले अहिले तत्कालै उपचार पाउँछन्। तर यो अस्पतालको सेवा छरितो भएर नभई बिरामीको चाप निकै कम भएर हो। कोरोना संक्रमणको त्रासले धेरै बिरामी अहिले अस्पताल गएकै छैनन्। यसले कतै भित्रभित्रै रोग बढेर स्वास्थ्य नै जोखिममा त परिरहेको छैन। भक्तपुर स्थित क्यान्सर अस्पतालको ओपिडीमा सामान्य अवस्थामा दैनिक 250 जना बिरामी पुग्थे। तीमध्ये दैनिक 11 जनासम्म क्यान्सरका नयाँ बिरामी हुन्थे। तर ओपिडीमा अहिले 100 भन्दा बढी बिरामी नै हुँदैनन्। कोरोना संक्रमणको त्रासले अस्पतालमा बिरामीको संख्या आधा भन्दा बढी घटेको छ। बिरामीको संख्या घटेकाले दैनिक नयाँ 6 जना भन्दा बढीमा क्यान्सर देखिएको छैन। क्यान्सर नदेखिनु खुसीको कुरा हो, तर कोरोना संक्रमणको त्रासले अस्पताल आउनेको संख्या नै घटेकाले नयाँ रोगीको संख्या कम भएको चिकित्सकको अनुमान छ। चिकित्सकका अनुसार अहिले अस्पताल आउने मध्ये अधिकांश तेस्रो र चौथो चरणका बिरामी हुन्। 1 महिना, 2 महिना, 3 महिना भन्दा 8-9 महिना गइसक्यो। त्यसले गर्दाखेरि अहिले जुन स्टेजमा आइरहेछ, जुन चाहिँ यो क्यान्सरको बिरामीहरू अहिले आइरहेछ, उनीहरू चाहिँ अलिकति लेट स्टेजमा आएको जस्तो पाइन्छ। हामीले चाहिँ लकडाउनभन्दा अगाडि चाहिँ अलिकति सुरुको स्टेजमा हेरेको केसहरू पनि अहिले बिचमा उनीहरू हराएको अथवा यातायातको कारणले गर्दाखेरि आउन नसकेको अथवा विविध कारणले गर्दाखेरि आउन नसकेको हुनसक्छ र अहिले आउँदाखेरि चाहिँ उनीहरू अलिकति 3rd, 4th स्टेजमा पुगिसकेको बिरामीहरू चाहिँ धेरै जस्तो आइरहेको अहिले चाहिँ पाइन्छ। बिरामी घटेको भक्तपुर क्यान्सर अस्पतालमा मात्र होइन, सबैजसो अस्पतालमा अहिले बिरामीको भिडभाड छैन। पाटन अस्पतालमा सामान्य अवस्थामा दैनिक 1500 बिरामी उपचारका लागि पुग्थे। तर त्यो संख्या अहिले 300बाट बढ्न सकेको छैन। ट्रमा सेन्टरको ओपिडीमा उपचारका लागि अहिले पालो खासै पर्खन पर्दैन, किनभने सामान्य अवस्थामा 350 बिरामी पुग्ने ट्रमामा अहिले 70 देखि 100 बिरामी मात्र जान्छन्।
कोरोना संक्रमणको त्रास, ओहोर दोहोरमा समस्या लगायत कारण बिरामीहरू अस्पताल जानुको साटो रोग पालेरै बसेको चिकित्सकहरूको निष्कर्ष छ। यो भनेको निकै डरलाग्दो हो। सानोतिनो समस्या हुँदाखेरि यो कोभिड लाग्ला भन्ने कोभिडको डरले गर्दाखेरि नगएको हुनाले अनि उहाँहरू निकै अप्ठ्यारो परिस्थितिपछि बल्ल बल्ल यो स्वास्थ्य सेवा लिन चाहिँ आइपुगेको हुनाले सबै रोगहरू अलिक जटिल भएर अनि उपचार गर्न गाह्रो भएर भएको अवस्थामा बल्ल पुगेको छ। अब त्यसबाट हामीले सजिलै अन्दाज गर्न सक्छौँ यसबाट नोक्सान धेरै छ, मोर्बिडिटी मोर्टालिटी त्यो हिसाबले पनि बढेको छ। सोच्ने बेला आइसकेको छ। फेरि व्यवस्थापन गर्ने कोरोना बाहेकका बिरामीहरूको व्यवस्थापन चाहिँ आफैमा चुनौतीपूर्ण छ र त्यो चाहिँ एकदमै महत्त्वपूर्ण पाटो चाहिँ अलिकति कोरोना भन्दा छुट्न गयो कि भन्ने कुरामा हामी सचेत हुनुपर्ने आवश्यकता पनि छ। बिरामीमा कोरोना संक्रमणको त्रास त छँदैछ। स्वास्थ्य कर्मीले पनि बिरामीलाई अस्पताल आउन निरुत्साहित गर्दै आएका छन्। उनीहरूले आफू संक्रमित हुन सक्ने जोखिमका कारण कतिपय बिरामीलाई गेटबाटै फर्काइदिएका उदाहरण छन्। तर अहिलेको महामारीमा बिरामीलाई अस्पताल पुर्याउने सम्बन्धमा सरकारसँग ठोस योजना छैन। संक्रमण रोक्न सावधानी अपनाउनुको विकल्प छैन। तर कोरोनाकै कारण अस्पताल जाने अरू रोगका बिरामीको संख्या 80% घट्नु भने निकै चिन्ताजनक विषय हो। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सतहमा देखिएको पार्टी विवाद तत्कालका लागि टारेको सत्ताधारी दल नेकपाभित्र अहिले मन्त्रीमण्डल पुनर्गठनका लागि कसरत सुरु भएको छ। नयाँ जिम्मेवारी बाँडफाँडको प्रभाव पार्टी महाधिवेशन, आगामी चुनाव र त्यसपछि सम्मै पर्ने भएकाले दुवै अध्यक्ष आफू अनुकूलको समीकरण हुने गरी मन्त्रीमण्डल पुनर्गठन गर्ने दाउमा छन्। लामो समयको शक्ति सङ्घर्षपछि आगामी कार्तिकका लागि केन्द्रीय समिति बैठक र चैतमा महाधिवेशनको प्रस्ताव गरेको नेकपामा अहिले दुई अध्यक्षको ध्यान पार्टी सङ्गठनदेखि सरकारमा कसरी बलियो हुने भन्नेमा केन्द्रित छ। पार्टी विवाद उत्कर्षमा पुगेका बेला अल्पमतमा परि सचिवालयदेखि स्थायी र केन्द्रीय समिति सदस्यको दबाव खेपेका प्रधानमन्त्री ओली जुनसुकै युक्ति लगाएर भए पनि शक्तिमै टिक्ने र अर्का अध्यक्ष दाहाल सहमति अनुसार कार्यकारी अध्यक्षको भूमिकामा रही शक्ति बढाउने होडमा छन्। दुई अध्यक्षको यही रणनीतिको असर अब मन्त्रीमण्डल पुनर्गठनमा पर्ने देखिएको छ। प्रधानमन्त्री ओली हालको सचिवालय समीकरण कमजोर हुने गरी मन्त्रीमण्डल हेरफेर गर्न चाहँदैनन्। सचिवालयमा अहिले उपप्रधानमन्त्री ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल खुलेरै ओलीको पक्षमा छन् भने गृहमन्त्री रामबहादुर थापाले पनि मौन रूपमा ओलीको पक्ष लिँदै आएका छन्। उपाध्यक्ष वामदेव गौतम भने दोहोरो भूमिकामा प्रस्तुत हुँदै आएकाले ओली गौतमप्रति सशङ्कित नै छन्। यसकारण ओली उपप्रधान सहित अर्थ, रक्षा वा गृह ताकेका वामदेव गौतमलाई कुनै मन्त्रालयको जिम्मेवारी सुम्पने मानसिकतामा छैनन्। खाली रहेका मन्त्रालयमा मात्र आफू निकटका नेतालाई जिम्मेवारी सुम्पिने ओलीको चाहना छ। मन्त्रीमण्डल फेरबदल गर्ने कुरा अब अर्का अध्यक्षसँग सल्लाह गरेर, सरकारका जिम्मेवार कमिटीहरूसँग सल्लाह गरेर, स्थायी समितिका साथीहरूसँग सल्लाह गरेर, सँगै केन्द्रीय कमिटीका साथीहरूको भावनालाई ध्यानमा राखेर गरिने कुरा हो। तीनटा मन्त्रालय खाली छ। खाली चाहिँ अब मेरो विचारमा अब धेरै दिन ढिला नगरिकन टुङ्गो लाग्ला र बाँकी मन्त्री परिषदको फेरबदल इत्यादिको कुरो केन्द्रीय कमिटीको बैठकभन्दा पहिले नहुन पनि सक्छ। यता अर्का अध्यक्ष दाहालले मन्त्रीमण्डल पुनर्गठनलाई आफू बलियो बन्ने अवसरका रूपमा उपयोग गर्न खोजेका छन्। त्यसैले उनी जसरी हुन्छ धेरैको जिम्मेवारी हेरफेर गर्ने पक्षमा छन्। पार्टीभित्र विधि र पद्धतिको कुरा उठाइरहेका वरिष्ठ नेता माधव नेपाल पनि सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै मन्त्रीहरूको मूल्याङ्कन गरी नयाँ मापदण्ड बनाएर पुनर्गठन गर्नुपर्ने अडानमा छन्। भोलिको निर्वाचित सत्ता कसको हातमा हुन्छ भन्ने कुराकोले धेरै फरक पार्नेवाला छँदैछ। तर अहिले पनि के भन्दाखेरि त्यसको लागि आधार तयार गर्ने, जग तयार गर्ने कामहरू यिनीहरू गर्छन्। त्यसको लागि त के हुन्छ भन्दाखेरि अर्थमन्त्री कसको हातमा, गृहमन्त्री कसको हातमा, केही जस्तो पावरफुल मालदार मन्त्रालयहरू कसको हातमा हुन्छ भन्ने कुराले भोलिको निर्वाचनसम्म असर गर्न सक्छ। त्यो गर्छ नै। हिजो विगतमा कङ्ग्रेसको सरकारले पनि त्यही गरे हो, अहिलेको सरकारले पनि त्यही गर्ने हो। त्यो हिसाबले त्यसको लागि अनुकूल खालका चाहिँ मन्त्रालयहरू बाँडफाँड गर्ने, त्यसको लागि चाहिँ मोलमोलाई गर्ने कामहरू त जारी रहन्छ। त्यो हिसाबले चाहिँ अहिलेको मोलमोलाई चाहिँ नौलो जस्तो लाग्दैन मलाई चाहिँ। संविधानले केन्द्रमा 25 मन्त्रालयसम्म राख्न सक्ने व्यवस्था गरेकाले भागबण्डा नमिले हाल कायम 22 मन्त्रालयलाई फुटाएर भए पनि भागबण्डा मिलाउने कसरत नेकपाभित्र चलिरहेको छ।
अहिले अर्थ, सञ्चार र शहरी विकास मन्त्रालय खाली छन्, जसमध्ये अर्थ र सञ्चारमा धेरैको नजर केन्द्रित छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। लोकतान्त्रिक सरकार भनेको जनताबाट निर्वाचित हुने मात्रै होइन, जनभावना र पद्धति सङ्गत शासन गर्ने प्रणाली पनि हो। अझ नयाँ संविधान अन्तर्गत निर्वाचित पहिलो सरकारले गरेका काम कारबाही भविष्यका लागि पनि नजिर बन्छन्। तर यही सरकारका पालामा एकपछि अर्को गर्दै विधि र पद्धतिको उल्लङ्घन गर्दै कमजोर राजनैतिक संस्कार देखा परेका छन्। मन्त्री परिषदको सोमबारको बैठकले सत्तारूढ दल नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्यो। गौतम तिनै उम्मेद्वार हुन् जो प्रतिनिधि सभा निर्वाचनमा बर्दियाबाट पराजित भएका थिए। पराजित व्यक्तिलाई जस्केलाबाट राष्ट्रिय सभामा लैजाने यो निर्णय जनमतको अपमान मात्रै छैन, लोकतान्त्रिक पद्धतिको ठिक उल्टो पनि। सत्तारूढ दल नेकपाले यसअघि पनि प्रवक्ता नारायण काजी श्रेष्ठ सहित चुनाव हारेका आधा दर्जन नेता कार्यकर्तालाई राष्ट्रिय सभामा प्रवेश गराएको छ। त्यति मात्रै होइन, सार्वजनिक संस्थानहरूमा विवाद र आलोचनाका बीच विवादास्पद छविका व्यक्तिहरूलाई छानी छानी नियुक्ति दिएको छ, सत्तारूढ दल वा तिनै कुनै नेता विशेषको सम्बन्धका आधारमा। त्यस्तै गुठी विधेयक, राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर पनि सरकारले जनभावनालाई उद्वेलित गराइरह्यो। यीमध्ये कतिपय गतिविधि संविधानकै मर्म विपरीत छन् भने प्राविधिक रूपमा कतिपय कानुनी छिद्रले स्वीकार्य लागे पनि लोकतान्त्रिक पद्धतिका हिसाबले अक्षम्य छन्। एउटा त बौद्धिक समुदायको चाहिँ भावनाहरू के छ भन्ने पनि बुझ्नु पर्यो। दोस्रो, उनीहरूको क्षेत्र जसले मतदान गर्यो उनीहरूको भावना के छ र उनीहरूको कमिटमेन्ट के छ र सरकार कसरी गइरहेछ भन्ने कुरालाई चाहिँ राम्रोसँग मिलन गर्नुपर्ने, त्यो चाहिँ त्यसमा के कमजोरीहरू देखिएको छ र निर्णयको जुन क्वालिटी, गुणात्मक एउटा शैली हुनुपर्ने निर्णय प्रक्रियाको, त्यो पनि देखिरहेको छ। त्यसले के गर्छ भनेदेखि तपाईँको सरकारलाई नै आफैलाई उनीहरूलाई नै कमजोर बनाउँछ। संसदीय व्यवस्थामा विगतमा देखिएका सबै व्यथिति र विसङ्गति यसपटक नदोहोर्याउनु यो सरकारको न्यूनतम दायित्व हो र संविधानको मर्म हो। किनभने संविधान सभाबाट जारी संविधानले जनभावनाको कदर र राजनीतिक स्थायित्वभित्र विधि र पद्धतिको वकालत गर्छ। यस विपरीतका गतिविधि बढ्दै जाँदा सत्तारूढ दल र सरकारप्रति चुनावमा व्यक्त जनअभिमत कायम नरहन सक्छ। पछिल्लो दिनमा हामीले जुन हिसाबले नियम कानुनको तर्जुमा र निर्माण गर्ने परिपाटीको विकास भएको छ, त्यसमा पनि समस्या देखिन्छ। त्यो पनि कसरी बगाइरहेको भने आफू सुहाउँदो या पार्टी सुहाउँदो या निश्चित वर्ग सुहाउँदो पछिल्लो दिनमा हामीले राजनीतिलाई कसरी बिचौलियाहरूले प्रभावित पारिरहेछन्, त्यो किसिमले चाहिँ त्यसलाई सहयोग पुर्याउनेले किसिमको नियम कानुनको निर्माण गर्ने भएको हुनाले यहाँ चाहिँ सर्वसाधारण नागरिकले लोकतन्त्रको अनुभूति गर्ने, साँच्चै अनुभूति गर्ने हुन्छ नि, जसले जीवनमा परिवर्तन ल्याउन सक्छ, त्यो सम्भावना कम देखिन्छ। दिनदिनै जनताबाट अनुमोदित र परीक्षित हुनुपर्ने जनप्रतिनिधि एवं सरकारका श्रृङ्खलाबद्ध कदमबाट जनअभिमतकै मानमर्दन हुने हो भने भोलि यसले थप वितृष्णा जगाउन सक्छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। सत्तारूढ दल र सरकारले एकपछि अर्को अलोकप्रिय निर्णय गर्ने क्रम रोकिएको छैन। लोकतान्त्रिक शासन प्रणालीमा चुनाव जितेर सरकार सञ्चालन गरिरहेको दलले यसरी जनमतको खिलाफमा निर्णय गर्नु कति उचित हो? सहकर्मी डीपी उपाध्यायले संवैधानिक कानुनका विज्ञ विपिन अधिकारीसँग यिनै विषयमा कुराकानी गरेका छन्। प्रतिनिधि सभामा पराजित व्यक्तिलाई राष्ट्रिय सभामा ल्याउन खोज्नु संविधानको मर्म, हाम्रो राजनीतिक संस्कार अनुसार कति ठीक हो? संविधान आफैले त्यसलाई रोक्दैन, तर सामान्यतया संविधानको उद्देश्य प्रजातन्त्र हो र प्रजातन्त्रको उद्देश्य भनेको जुन निर्वाचनमा एकपल्ट आफूलाई प्रस्तुत गरेर कोही मान्छे हारिसकेको छ भने उसले त्यो निर्वाचन साइकल, जुन 5 वर्षको निर्वाचन साइकल हुन्छ हो, त्यो चाहिँ पर्खिनु पर्दछ, धैर्य गर्नुपर्छ, जनतामा जानुपर्छ, फेरि आफ्ना बारेमा, आफ्नो पार्टीका बारेमा प्रस्तुतिहरू परिवर्तन गर्नु पर्दछ अनि फेरि जितेर आउने हो। यही निर्वाचन साइकल चेन्ज भएको छैन। त्यही निर्वाचन साइकलमा पुनः जसरी भए पनि चोरबाट भएर पनि म चाहिँ संसदमा जान्छु भनेर भन्दा त्यसमा चाहिँ राजनीतिक संस्कृतिको अभाव देखिन्छ। यदि हामीले प्रजातन्त्रलाई निर्वाचित जनताको सरकार, निर्वाचित जनताको चाहिँ एउटा
पद्धति भनेर मान्दछौँ भने निश्चित रूपमा हारेको मान्छेले त्यति धैर्य त गर्नु पर्यो कि देख्नेलाई लागोस् कि साँच्चीकै जनताको इज्जत भएको छ भन्ने। व्यक्ति व्यवस्थापनका लागि गरिने यस्ता निर्णयहरूले लोकतान्त्रिक पद्धति विधि बसाल्न, हामी विधिको शासन भन्छौँ, त्यसलाई इस्टाब्लिस गर्न कति कठिन बनाउँछ झन्? त्यो त धेरै कठिन हुन्छ। किन कठिन हुन्छ भने हामी यो एउटा उदाहरण मात्र हो, यो एउटा उदाहरण हो जुन उच्च स्तरीय संसदीय व्यवहारमा देखियो। तर यो कुरो त पटक पटक भइरहेको छ। हामी के पाउँछौँ भने कि आम मान्छेका लागि भने कानुन छ, व्यवस्था छ, तर जो चाहिँ शासक वर्ग हुन्, जो चाहिँ आजका हुन् या भोलि आउने, उनीहरूका लागि भने अलग किसिमको पद्धति, अलग किसिमको संस्कृति, अलग किसिमको चाहिँ तौर तरिका त्यसरी सोच्नु हुँदैन। त्यसले चाहिँ मान्छेलाई के दृष्टिकोण स्थापना गर्दछ भने हामी प्रजातन्त्रको कुरा गरिरहेका छैनौँ। यहाँ एउटा वर्ग छ जुन वर्गले संविधानलाई, कानुनलाई आफ्नो हितका लागि परिचालन गर्दछ। अब बाँकी जो चाहिँ शासित वर्ग हो, त्यो शासित वर्गका लागि संविधान खासै महत्त्वको कुरो भएन। खास गरी नेकपाको निकै ठुलो दबावपछि प्रधानमन्त्री यो निर्णय लिन बाध्य हुनुभएको जस्तो देखिन्छ। यस्तो निर्णय गर्ने, अलोकप्रिय निर्णय गर्नेमा दोषीको जिम्मेदार बढीको प्रधानमन्त्री कि पार्टी? हेर्नुहोस्, सबै कुरामा प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ। नेपाली जनताको प्रधानमन्त्री को? निर्वाचित संसदीय दल जसले सबैभन्दा ठुलो राजनैतिक शक्ति हाउसमा प्रदर्शन गर्दछ, त्यसको नेता को? प्रधानमन्त्री होइन। त प्रधानमन्त्रीले नै सबै कुराको जिम्मेवारी लिनुपर्दछ। जुन दलले जनमत जितेर आउँछ त्यो दललाई वा त्यो दलले बनाएको सरकारलाई जेसुकै पनि निर्णय गर्ने अधिकार पनि जनताले जनमतबाट दिएका हुन्छन्। संसद छ, संसदभित्र प्रतिपक्ष पनि छ र चाहिँ हामीसँग प्रेस छ फोर्थ स्टेटका रूपमा, उसले हेर्दछ। तर त्यो प्रधानमन्त्रीले जहिले पनि के छ भने एउटा जुन कटिबद्धता चाहिँ शासकीय हुन्छ, त्यो शासकीय कटिबद्धता पुरा गर्नुपर्छ। अब जहाँ जहाँ जवाबदेहिताको प्रश्न हुन्छ त्यो त निर्वाह गर्नुपर्छ, संसदीय दलप्रति पनि, प्रतिपक्षप्रति पनि, सम्पूर्ण हाउसप्रति पनि। त्यसो हो भने यति बलियो भनिएको सरकारले बारम्बार अनिर्णय वा अलोकप्रिय निर्णय किन गर्छ? के मनोविज्ञानले काम गर्छ? कारणहरू त धेरै छन्, तर हामी यति टिप्पणी अवश्य गर्न सक्दछौँ कि यदि लेनदेनको जुन संस्कृति छ, जसरी भए पनि पावरमा बस्नुपर्छ र जसरी भए पनि टिक्नुपर्छ, जसरी भए पनि जित्नुपर्छ भन्ने जुन हाम्रो दृष्टिकोण छ, चाहे त्यो पार्टीभित्र होस्, चाहे चाहिँ सरकारमा होस्, चाहे प्रतिपक्षमा होस्, त्यस्तो किसिमको दृष्टिकोणले गर्दा यस्तो किसिमको संस्कृति स्थापित भएको। मैले भन्न खोजेको, सोध्न खोजेको पनि कुरा, यति बलियो निर्वाचित भएको सरकारले यस्ता अलोकप्रिय निर्णय र संविधानको मर्म विपरीत हुने निर्णय म गर्दैन भन्न सक्नुपर्ने होइन पार्टीलाई? निश्चित रूपमा सक्नुपर्ने हो। त्यसका लागि ट्रान्सप्यारेन्सी चाहिन्छ। प्रधानमन्त्रीले भन्न सक्नु पर्यो नि, ठिकै छ, यस्ता एजेन्डाहरू छन् भने संसदीय दलमा ल्याउनुहोस्। संसदीय दल जसको नेताका रूपमा म देशको प्रधानमन्त्री छु, त्यसले डिरेक्सन दियो र त्यो डिरेक्सनलाई मान्नुपर्ने मलाई बाध्यता भयो भने मैले गर्छु। तर अब अन्य क्षेत्रबाट मलाई त्यो रूपमा प्रभावित गर्नु भएन। मान्छे प्रधानमन्त्रीलाई कन्भिन्स गर्न पाइयो, निवेदन गर्न पाइयो, तर इन्स्ट्रक्सन दिने भन्ने अधिकार चाहिँ त्यो पार्टीले राख्दैन। हाम्रो कम्युनिस्ट व्यवस्था होइन, हाम्रो प्रणाली जुन देशमा छ त्यो संसदीय प्रणाली हो र संसदीय प्रणालीका तौर तरिकाहरू प्रजातान्त्रिक हुन्छ। महामारीले रोजगारी गुमाएकादेखि श्रम बजारमा प्रवेश गर्ने नयाँ युवा र वैदेशिक रोजगारीबाट फर्किएकाहरूका लागि बजेटमा 1 दर्जनभन्दा बढी कार्यक्रम छन्। ती कार्यक्रमका लागि 47 अर्ब रुपैयाँ बजेट पनि छुट्याइएको छ। तर महामारीका कारण भारतबाट फर्किएका युवा जीविकोपार्जनको उपाय नभएर जोखिमपूर्ण तवरले फेरि उतै धकेलिरहँदा सरकारले भने एउटै कार्यक्रम पनि अगाडि बढाएको छैन। छिमेकी देश भारतमा संक्रमण दर दिनहुँ बढे पनि नेपाली युवा रोजगारीका लागि जोखिम मोलेरै गइरहेका छन्। खास गरी सुदूरपश्चिमका नाकामा भारत जानेको लहरको छ। संक्रमणको जोखिमले चैत लागेपछि फर्किएका युवा स्वदेशमा गुजारा चलाउने उपाय नै नभएपछि महामारीकै बीच फेरि उतै फर्किन थालेका हुन्।
जबकि सरकारले वैदेशिक रोजगारीबाट फर्किएका युवालाई काम दिन बजेटमा 15वटा कार्यक्रम राखेको छ। ती कार्यक्रममा 46 अर्ब 79 करोड रुपियाँ बजेट छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत श्रममूलक प्रविधिबाट सार्वजनिक विकास निर्माण गरी 2 लाखलाई रोजगारी दिन भनी 11 अर्ब 60 करोड छुट्याएको छ। बेरोजगार, महामारीले रोजगारी गुमेका र वैदेशिक रोजगारीबाट फर्किएकालाई विकास निर्माणमा परिचालन गर्ने कामका लागि खाद्यान्न शीर्षकमा अर्को कार्यक्रम छ। सिप सिकाएर 1,75,000 जनालाई रोजगारी दिन अलग अलग कार्यक्रममा 6 अर्ब 34 करोड रुपियाँ छुट्याइएको छ। यसबाहेक उद्यम गर्नका लागि सहुलियतमा ऋण दिने भनिएको छ। तर रोजगारी सिर्जना र उद्यमका लागि बजेटमा राखिएका एउटै कार्यक्रम सञ्चालनमा आएका छैनन्। भोकै हुने अवस्था आउँदा पनि सरकारी कर्मचारी कार्यविधि बनाउने र अन्य प्रक्रिया देखाएर पन्छिरहेका छन्। त्यो प्रोसिडियर झन्झटिलो छैन। अब जो व्यक्तिलाई रोजगारीको आवश्यकता परेको छ ती व्यक्तिहरूले चाहिँ स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्रमा गएर आफू सूचीकृत हुनुपर्छ। त्यो सूचीकृत भइसके पश्चात ती सूचीकृत भएका व्यक्तिहरू मध्येबाट रोजगारीहरू प्रदान गराउने छ स्थानीय तहले। बजेटमा समावेश कार्यक्रम कार्यान्वयन भए सरकारी दाबी अनुसार 7,40,000 जनाले रोजगारी पाउँछन्। यसबाहेक उद्यम गर्न चाहनेका लागि प्रोत्साहन गर्ने कार्यक्रम अलग्गै छन्। ती कार्यक्रम कार्यान्वयनमा सरकारी अधिकारीलाई कुनै हतारो छैन। रोजगारी सिर्जनालाई बजेटका प्रमुख 6 प्राथमिकताभित्र राखेको सरकार काम नपाएर भोक टार्न यसरी अरूको भर पर्नुपर्ने र सङ्क्रमणको जोखिम बीच सीमा पार जानुपर्ने व्यवस्थाप्रति कति पनि संवेदनशील देखिएको छैन। अब कार्यक्रम गर्नको लागि सबैभन्दा पहिला त के हुन्छ भने डिटर्मिनेसन हुनु पर्यो कि एउटा सङ्कल्प हुनु पर्यो कि हामी यी मान्छेलाई यही राख्छौँ, स्वदेशमै राखेर रोजगारी प्रदान गर्छौँ भन्ने किसिमको चाहिँ एउटा डिटर्मिनेसन हुनु पर्यो। राज्यले एउटा एकदम ठोस रूपमा चाहिँ कार्यक्रम ल्याउनु पर्यो, कार्यान्वयनको पक्षमा ल्याउनु पर्यो। र जो अब मैले भने कि कृषि एउटा यति इम्पोर्टेन्ट सेक्टर हो। कृषिमा जानिरहेको उनीहरूले जानिरहेको पेसा हो। त्यो जानिरहेको पेसामा मात्रै हामीले अलिकति केन्द्रीकृत गरेर अलिकति ठोस रूपमा चाहिँ त्यसलाई साँच्चै नै अलिकति गम्भीर रूपमा चाहिँ नै लैजाने हो भने चाहिँ नि ती मान्छेहरू फेरि फर्केर जानुपर्ने हुँदैन। रोजगारी सिर्जना गर्ने कार्यक्रम कार्यान्वयनमा सरकारी संयन्त्रको उदासीनताले यसपालि पनि कागजी प्रगति देखाएर बजेट स्वाहा पार्न खोजिएको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। कोरोना महामारी लक्षित बीमा बारम्बार विवादमा पर्दै आएको छ। बीमा समितिले निर्देशिका नै 3 पटक परिमार्जन गर्नु त्यसकै परिणाम हो। त्यसमाथि अहिले बनाइएको नयाँ मापदण्डले पनि बीमा गरे अनुसार भुक्तानी नगर्ने, उपचार खर्च मात्र दिने र बीमा भुक्तानी लिन पनि संक्रमित स्वयं जानुपर्ने जस्ता कठोर र अव्यावहारिक व्यवस्था गरेको छ। युद्ध र महामारीको बिमा कहीँ पनि हुँदैन भनेर सुरुमा कम्पनीहरूले कोरोना बिमा गर्नै मानेका थिएनन्। तर बिमा समितिका अध्यक्ष र केही बिमा कम्पनीका सञ्चालकको मिलेमतोमा सक्दो प्रिमियम सङ्कलनको उद्देश्यले बाध्यकारी नियम ल्याइयो। त्यसपछि बल्ल निर्जीवन बिमा कम्पनीहरूले वैशाख पहिलो सातादेखि कोरोना बिमा गर्न थाले। सुरुमा रकम सङ्कलन गर्न पाउँदा दङ्ग परेका कम्पनीहरू सङ्क्रमितको सङ्ख्या बढ्दै भुक्तानी दाबी पर्न थालेपछि भने बहाना बनाउन थाले। बिचैमा बिमकहरू पछि हटेपछि समितिले 35,000 पोलिसीभन्दा माथिको भुक्तानी दायित्व सरकारले लिने व्यवस्था गर्यो। अहिले कम्पनीहरू त्यसमा पनि चित्त बुझाइरहेका छैनन्। सकेसम्म भुक्तानी नै दिनु नपरोस् भन्ने व्यवहार कम्पनीहरूले देखाइरहेका छन् भने बिमा समिति उनीहरूकै माग सदर गरिरहेको छ। बिमकको स्वार्थ अनुसार कहिले निजी प्रयोगशालाको रिपोर्टलाई मान्यता नदिने त कहिले बिमितले पाउने भुक्तानी रकम घटाउने र झन्झट थप्ने निर्णय बिमा समितिले गरिरहेको छ। चामल भनेर बेच्ने अनि कनिकालाई भिडाउने स्थिति अहिले बन्यो। यो दुर्भाग्य हो। कसले गर्यो भन्दाखेरि जसले जनतालाई संरक्षण गर्नुपर्ने हो बिमा समिति जो नियामक हो, नियामकले नै यो चाहिँ गलत कामहरू गर्यो। बिमा कम्पनीहरूका केही साहुहरूको स्वार्थ समूह जसलाई भन्छौँ हामी, स्वार्थ समूह जे भन्यो निर्णय जुन गराइयो यो चाहिँ बेठिक हो। नयाँ व्यवस्था अनुसार अब 1 लाख रुपैयाँको कोरोना बिमा गर्नेले बिमाङ्क बराबर होइन होम आइसोलेसनमा बसे जम्मा 25,000 रुपैयाँ लिएर चित्त बुझाउनु पर्नेछ। संक्रमितले अस्पताल भर्ना भएर उपचार गर्दा बढीमा 75% भित्र रहेर जति खर्च भयो त्यति मात्रै दाबी गर्न पाउनेछन्। जबकि यसअघि संक्रमण पुष्टि हुने बित्तिकै बिमा बराबरको पुरै रकम संक्रमित वा परिवारलाई दिने बिमालेख कम्पनीहरूले जारी गरेका छन्।
अझ संक्रमितले सरकारी र स्थानीय तहको सिफारिस लिएर भुक्तानी दाबी गर्न पनि आफै धाउनुपर्ने शर्त पनि अहिले थपिएको छ। आजभन्दा अगाडि कोरोना बिमा गर्नेको चाहिँ PCR पोजिटिभ आयो भने 1 लाख दाबी भुक्तानी, आज पछाडि गर्नेलाई चाहिँ त्यही प्रिमियम तिरेर गर्ने बिमामा चाहिँ 25,000 अनि पछाडि चाहिँ के अस्पतालको बिलको आधारमा चाहिँ भुक्तानी भनेको छ नि। यस्तो यो एउटै प्रकृतिको पोलिसीमा दुईटा सुविधा हुनु हुँदैन, यो हुन सक्दैन। अहिले थपिएका कतिपय शर्त बिमाको आधारभूत मान्यताभित्र समेत पर्दैनन्। तर बिमा क्षेत्रको नियामक निकाय बिमा समितिको अदूरदर्शिता र अडानहीनताका कारण बिमितहरू ठगिने अवस्था बनेको छ। कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले सामूहिक प्रयत्नका कारण प्राधिकरणलाई मुनाफामा लान सकेको बताएका छन्। आफ्नो विदाईमा आज कर्मचारीले राखेको कार्यक्रममा घिसिङले वित्तीय अवस्था अत्यन्त नाजुक रहेको प्राधिकरणले मुनाफा कमाउनुमा प्राधिकरणका सबै कर्मचारीको योगदान रहेको उल्लेख गरेका छन्। उनले कार्यकारी निर्देशकको जिम्मेवारी सम्हाल्नु अघि प्राधिकरणको सञ्चित नोक्सानी 34 अर्बभन्दा बढी थियो, तर प्राधिकरण अहिले मुनाफामा छ। घिसिङले प्राधिकरणका आगामी दिन निकै सुन्दर रहेको बताएका छन्। प्राधिकरणको लागि जुन हिसाबले हामीले इमेज चाहिँ बढाएन, हामीले यो सम्पूर्ण हिसाबले हामी कर्मचारी साथीहरूले त्यसमा गौरव गर्नुपर्छ, गर्व गर्नुपर्छ। त्यो भएको हुनाले यो विषय हाम्रो लागि एकदमै राम्रो विषय हो। प्राधिकरणभित्र कार्यकारी निर्देशक आउने जाने हुन्छ। एकजना व्यक्ति सधैँ रहनुपर्छ भन्ने मान्यतामा म पनि छैन। विकल्प रहित केही पनि हुँदैन, विकल्प हुन्छ, सबैको विकल्प हुन्छ। उनले प्राधिकरणको नेतृत्वमा आउनु जानु सामान्य प्रक्रिया भएको बताए। 2073 भदौ 29मा कार्यकारी निर्देशक नियुक्त भएका घिसिङको 4 वर्षे कार्यकाल आइतबार सकिएको थियो। उनको स्थानमा लेखनाथ कोइरालाले निमित्तको जिम्मेवारी पाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनले कोरोना भाइरस विरुद्धको खोप आउँदो 3 महिनाभित्र बजारमा आउन सक्ने बताएको छ। खोपको तेस्रो तथा अन्तिम चरणको परीक्षण भइरहेको र नोभेम्बर या डिसेम्बरभित्र आम रूपमा प्रयोगका लागि उपलब्ध हुने चीनको रोग नियन्त्रण केन्द्रका प्रमुख जैविक सुरक्षा विज्ञ वु गुइझेनले बताएकी हुन्। उनले अप्रिलमा परीक्षण स्वयंसेविकाका रूपमा आफू स्वयंले पनि सो खोप लगाएको र अहिले निकै राम्रो अनुभव गरिरहेको बताएकी छिन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर कोरोना विरुद्धका 9वटा खोप मानवमा गरिने तेस्रो तथा अन्तिम चरणको परीक्षणमा छन्। 5वटा खोप चीनमा विकास भइरहेको चिनिया पत्रिका ग्लोबल टाइम्सको अनलाइन संस्करणले जनाएको छ। सरकारले शैक्षिक संस्था सञ्चालनमा लगाएको रोक हटाएको छैन, जसका कारण विद्यालय तहको भर्ना खुलेको छैन भने विश्वविद्यालय तहका परीक्षा रोकिएका छन्। तर नेपाली सेनाले भने सिटिभिटीबाट सम्बन्धन प्राप्त कक्षाका लागि भर्ना खुला गरेको छ। नेपाली सेना मातहतको स्वास्थ्य विज्ञान संस्थानले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सम्बन्धन प्राप्त प्रवीणता प्रमाणपत्र तहमा विद्यार्थीको आवेदन लिन सुरु गरेको हो। शिक्षा मन्त्रालयले चैत्र 4 मई कोरोना महामारीका कारण विद्यालय तथा विश्वविद्यालयका नियमित कक्षा सञ्चालन गर्न नसकिरहेका बेला नयाँ भर्ना नलिन भनेको थियो। त्यतिखेर लगाइएको रोक अहिले पनि कायमै छ। मन्त्री परिषदको सोमबारको बैठकले लामो दूरीका सवारी साधन, आन्तरिक उडानदेखि होटेल व्यवसाय असोज 1 गतेदेखि चलाउन दिने निर्णय गर्दा शिक्षण संस्थालाई समावेश गरेको छैन। दूरशिक्षा लगायतका वैकल्पिक सिकाइका माध्यमबाट अहिले शिक्षण र सिकाइ कार्यहरू गरिराखिएको छ। त्यसलाई निरन्तरता दिने निर्णय पनि यसअनुसार गरिएको छ। तर यसबाहेक केही व्यवसायहरू सञ्चालनको बारेमा हामीले अझै निर्णय गरेका छैनौँ। अर्को निर्णयपछि मात्रै ती सञ्चालन हुन पाउनेछन्। जस्तो शैक्षिक संस्थाहरू, त्यसभित्र विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रहरू, शैक्षिक र अन्य परीक्षा सञ्चालनहरू। सरकारले रोक लगाएकै अवस्थामा सिटिभिटीले नै भर्ना खोल्न दिएको छ। सरकारी निर्णय विपरीत सिटिभिटीले नर्सिङ, सामान्य चिकित्सा, ल्याब टेक्नोलोजी, फार्मेसी लगायत प्रमाणपत्र तहका सबै शैक्षिक कार्यक्रममा भर्ना आवेदन लिने बाटो खोलिदिएको हो। त्यो निर्देशन गरेको ठिकै हो। अहिले मानवीय संवेदनशील छ हैन। हामीले फेस टु फेस कक्षा कोठामा आएर भर्ना गर भन्न खोजेको छैनौँ र त्यसलाई नगर्नु भनेर भनेका छौँ हैन। सञ्चार माध्यममा विद्युतीय माध्यमबाट
आवेदन भर्नुहोस् भनेको छ। आवेदन भर्ने भने त उहाँहरूको आँकडा लिने हो, उहाँहरूको इच्छा केमा छ भनेर लिने हो। त्यसको अवस्थाले अनि बल्ल भर्ना गर्नुहोस् भनेर भनिन्छ। यदि अवस्था आएन भने भर्ना हुँदैन, होइन? विद्यालय तहमा वैशाखमा लिनुपर्ने भर्ना अझै रोकिएको छ। सिटिभिटीले भर्ना खुलाएका शैक्षिक कार्यक्रम पूर्णतः प्राविधिक हुन्, जुन विषय अनलाइनबाट पढाउन सम्भव हुँदैन। विद्यार्थी शिक्षण संस्थामै उपस्थित हुनुपर्छ। यसैले उसले विद्यार्थीको पठन पाठनको चिन्ता भन्दा पनि शिक्षण संस्थालाई शुल्क उठाउने प्रयोजनका लागि भर्ना खुलाएकोमा दुई मत छैन। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैज्ञानिक वन व्यवस्थापनका नाममा मन लाग्ने रुख कटान किन नरोकिएको होला? ए, मिले मतोको परिणाम, बी, नियामककै संलग्नता र सी, जनदबाव नपुगेर। जनमतको अन्तिम नतिजा यस्तो छ। ए, मिले मतोको परिणाममा 55%, बी, नियामककै संलग्नतामा 29% र सी, जनदबाव नपुगेरमा मात्र 16% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत, रोजगारी बढाउने सरकारी कार्यक्रम किन कार्यान्वयन हुन नसकेका होला? ए, सरकारी संयन्त्रले कामै नगरेर, बी, महामारीको प्रभाव र सी, तयारी बिनाका घोषणा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सल्यानमा सोधेका छौँ, बेरोजगार युवाका लागि स्थानीय तहहरूले कस्ता कार्यक्रम ल्याउनु पर्ला? जनताको आवाज, प्रधानमन्त्री रोजगार कार्यक्रम, मुख्यमन्त्री रोजगार कार्यक्रम, यसलाई चाहिँ एकदम प्रभावकारी रूपमा 12 महिना एकदम छोटो समयभन्दा लामो समयसम्म चल्ने गरी युवाहरूलाई चाहिँ यसमा सहभागी बनाउनको लागि 12 महिना जस्ता कार्यक्रम ल्याउन जरुरी रहेछ। युवाहरूको लागि रोजगार दिने र कृषि क्षेत्रमा लगानीहरू लगाइदिने, कृषिमा अनुदानहरू दिनु पर्यो, होइन? बिनै धितो ऋणहरू उपलब्ध गराउनु पर्यो। बाटोघाटो, खानेपानी, विद्युत यस्तै कार्यक्रमहरूमा यही लगाउनु पर्यो। केही सिपमूलक कार्यक्रमहरू ल्याउनु पर्यो, त्यस्तै किसिमको औजारहरू तालिमहरूको व्यवस्था गर्नु पर्यो। बाख्रा पालनको अनि भैँसी पालन अनि कुखुरा पालन त्यस्ता कार्ययोजनाहरू ल्याएपछि स्थानीय तहले झनै राम्रो हुन्छ। युवाहरूको क्षमताको आधारमा चाहिँ काम गर्नुपर्छ र कृषिमा विशेष जोड दिनुपर्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पूर्व पौडीबाज नयना साक्यमा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक सञ्जाल मार्फत आज उनले आफूलाई संक्रमण देखिएको विवरण सार्वजनिक गरेकी हुन्। ओलम्पियन समेत रहेकी साक्यले आफूसहित श्रीमान विकास शाही तथा छोरा इभानमा पनि संक्रमण देखिएको उल्लेख गरेकी छन्। दोस्रो परीक्षणमा उनमा संक्रमण भेटिएको हो। साक्यले आफू र परिवारको स्वास्थ्य सामान्य रहेको र घरमै आइसोलेसनमा बसेर चिकित्सकको परामर्श लिइरहेको बताएकी छन्। खेलकुदमा अपराध र भ्रष्टाचार निर्मलीकरण गर्न विश्व फुटबल महासङ्घ फिफा र संयुक्त राष्ट्र सङ्घले सम्झौता गरेका छन्। खेलकुदमा लागु औषध र भ्रष्टाचार हटाउन विशेष योजना बनाएर काम गर्ने सम्झौतामा उल्लेख छ। भियनामा भएको सम्झौताबाट युवा खेलाडीलाई यी उकुलतबाट फस्न नदिनका लागि पहल गरिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज अहिलेसम्मकै बढी संक्रमण, एकै दिन 1459 जनामा देखियो भाइरस, थप 11 को मृत्यु। महामारी सर्ने डरले अरू गम्भीर बिरामी अस्पताल जानै छाडे। जिम्मेवारी बाँडफाँडपछि बल्ल तल्ल मत्थर बनेको नेकपाको विवाद अब मन्त्रीमण्डल पुनर्गठनमा केन्द्रित। दुवै अध्यक्ष आफू अनुकूलको समीकरण बनाउने रणनीतिमा। सरकारसँग बेरोजगार युवाका लागि 47 अर्ब बजेटका 1 दर्जनभन्दा बढी कार्यक्रम, एउटै पनि कार्यान्वयनमा नआउँदा जीविकोपार्जनका लागि विदेशतिरै फर्किनेको लर्को। कोरोना
कोरोना भाइरस विरुद्धको खोप आउँदो 3 महिनामा आम रूपमा प्रयोगमा ल्याइने चिनिया विज्ञको भनाइ। सहज रूपमा अन्तिम चरणको परीक्षण भइरहेको जानकारी। र अनुशासित ढङ्गले चिकित्सकको सुझाव माने कोरोनालाई सजिलै परास्त गर्न सकिने खेलाडीहरूको अनुभव। फुटबलका नेइमारदेखि टेनिसका जोकोभिचसम्म फर्किए खेलमा। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।